So tonight we're going to continue our series on the journey of Israel. हामीहरूको गत महिनादेखि नै हामीले लिइरहेको यो इजरायलहरूको यात्राको विषयमा हामी हेर्ने छौं। And my teaching in this series is much based on this book, The Journey of Israel, by Pastor Brian Bailey. मैले चाहिँ यो इजरायलहरूको यात्राको विषयमा तपाईलाई बताए अनि यहाँ चाहिँ पास्टर ब्रायन बेलीले लेखेको किताबमा भएका कुरोहरुबाट मैले तपाईहरुलाई सुनाए। And we've been in this series for more than a year and a half. अनि यसमा इजरायलको यात्राको विषयमा हाम्रो झन्डै एक वर्ष र 6 महिना भन्दा पनि अझै धेरै जस्तो हामीले 1.5 वर्ष भन्दा पनि झन्डै धेरै जस्तो हामीले हेरिरहेको थियौं यो विषयमा। So I want to take a little time and just review where we've come from and where we're going. र आज चाहिँ हामीहरुले कहाँदेखि सुरुवात गर्यौं र हामीहरुले कहाँ गएर अन्त्य गर्यौं भनेर सबै कुरोहरुको विस्तृत रूपमा त्यसको अलिकति झलक देखाउन चाहन्छु। In this series we're talking about how the Israelites' journey from Egypt into the land of Israel represents our spiritual journey as believers. कसरी इजरायलहरुको यात्रा मिस्र देशदेखि लिएर इजरायल देशसम्म यिनीहरुको यात्राको अवधि अथवा यात्राको विषयमा कसरी अहिले हाम्रो वर्तमान समयमा कसरी यसले हाम्रो अहिलेको क्रिस्चियन जीवनलाई बढ्दै जाने क्रमको क्रिस्चियन जीवनको बढ्दै जाने क्रमलाई देखाउँछ भन्ने कुरा हामी हेर्ने छौं। And the Israelites were slaves in the land of Egypt. इजरायलीहरु मिस्र देशमा दासत्वको रूपमा थिए। And God sent Moses to bring them out. अनि परमेश्वरले मोसालाई इजरायलीहरुलाई त्यो दासत्वको देशबाट निकाल्नलाई पठाउनु भयो। Spiritually, the land of Egypt talks about this world. अनि आत्मिक रूपमा मिस्र देश चाहिँ यो संसारको विषयमा मिस्र देशले बताउँदछ। And the journey of Israel lines up with the 7 feasts of the Old Testament. अनि इजरायलहरुको यात्राको सम्बन्ध चाहिँ यो 7 वटा चाडहरुसँग सम्बन्धित छ। And the Israelites celebrated the feast of Passover when they were in the land of Egypt. अनि इजरायलीहरुले पासोभरलाई के भन्छ? पासोभर Feast of Passover. I should see the Bible. Passover. प्रस्थान पासोभर भन्दा के भन्छ? ठ्याक्कै नेपालीमा यसको मलाई ठ्याक्कै आएन। म हेर्छु ल। Leviticus 23. Leviticus 23. Those are the 7 feasts. Should be the first one. Passover. It's okay, you can use Okay. English name. पासोभर भन्ने चाड नेपालीमा के पो भन्छ यसलाई? हुन्छ अहिले पछाडी याद आयो भने म भन्ने छु। यो पासोभर भन्ने चाडलाई मनाए अंग्रेजीमा चाहिँ पासोभर भनिन्छ। निस्तार चाड अहिले आयो। निस्तार चाड मनाए। And the feast of Passover represents our salvation experience. अनि यो निस्तार चाडले चाहिँ हाम्रो उद्धारको अनुभवलाई बताउँदछ। This is the beginning of our Christian life as we get to know Christ when we come from the world. अनि यो निस्तार चाडले चाहिँ हामीहरुले संसारदेखि निस्केर प्रभु येशूलाई पाएर उहाँमा हामीहरुले उद्धार पाएको उद्धारको अनुभवलाई देखाउँदछ। And the Israelites were called out of Egypt, out of this world. अनि इजरायलहरुलाई चाहिँ मिस्र देशदेखि बाहिर आउनुलाई भन्यो। यसले चाहिँ के देखाउँछ भन्दा हामी संसारदेखि परमेश्वरको नजिक जानु
And at that time they celebrated the feast of unleavened bread. अनि त्यतिखेर यिनीहरूले अखमिरे रोटीको चाड मनाए। And this speaks about, as new believers, we begin to feed on the Word of God. अनि यो अखमिरे रोटीको चाडले के देखाउँछ भने अखमिरे रोटीको चाडले चाहिँ नयाँ विश्वासीहरू प्रभुको वचन खाने अथवा प्रभुको वचन अध्ययन गर्ने कुरोहरूलाई देखाउँछ। And as Israelites left from Egypt, they came to the Red Sea. अनि इजरायलीहरूले यसरी इजिप्टलाई मिश्र देशलाई छोडेर उनीहरू आउँदै उनीहरू लाल समुद्रमा आइपुगे। And the Red Sea, which they crossed, speaks about water baptism. अनि यो लाल समुद्रले चाहिँ एउटा पानीको बप्तिस्माको कुरोहरूलाई देखाउँदछ। It's the feast of first fruits. अनि यो चाहिँ पहिलौटे फलको चाड हो। And it symbolizes our commitment to Christ in our new Christian life, that water baptism is a sign that we have come out from the world. अनि पानीको बप्तिस्मा चाहिँ एउटा चिन्ह हो कि सबैले यो मान्छे चाहिँ क्रिस्चियन हो भनेर चिन्छन् अनि सबैले जान्दछन् कि यो मान्छे चाहिँ अब प्रभुमा आएको व्यक्ति हो भनेर बुझ्दछन्। अनि यो पानीको बप्तिस्मा चाहिँ एउटा मान्छे प्रभुमा आएको हो भन्नेको चिनारी हो अथवा अरूले देख्ने चिन्ह हो। From the Red Sea, the Israelites went out into the wilderness, into the deserts. अनि लाल समुद्रदेखि इजरायलीहरू मरुभूमिमा गए। And we talked about how they tested God 10 times in that wilderness. अनि त्यो उनीहरूले मरुभूमिमा यिनीहरूले 10 चोटि जाँच गरे अथवा उनीहरू परमेश्वरले उनीहरूको जाँच गर्नुभयो 10 चोटि। अनि त्यो कुरोहरू र उनीहरूले गरेको गणगणहरूको विषयमा छ। And in the middle of that wilderness was Mount Sinai, where the fire of God came down on the mountain. अनि त्यो मरुभूमिको एक ठाउँमा अथवा बीचमा त्यहाँनिर एउटा सिनै पर्वत छ जहाँ चाहिँ परमेश्वरले आफ्नो उपस्थिति दिनुभयो इजरायलहरूको माझमा। And that speaks about the baptism of the Holy Spirit, when the Holy Spirit came in tongues of fire on the day of Pentecost and people began to speak in other tongues. अनि त्यसले चाहिँ अहिले चाहिँ एउटा पवित्र आत्माको बप्तिस्मालाई देखाउँदछ किनभने जब पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउनुभयो बाइबलले भन्दछ कि आगोको चिरा भएर जिब्रो जस्तै तिनीहरूको प्रत्येकको शिरमा बस्यो र तिनीहरू अन्य भाषामा बोले। It also speaks about God's power coming in His church. अनि यसले परमेश्वरको शक्ति एउटा मण्डलीमा आएको कुरोहरूलाई पनि देखाउँदछ। Just in that time in the New Testament when many people were healed and there was tremendous power for the disciples to speak the message of God. अब हामी के देख्छौँ भने पवित्र आत्मा पाए पछाडि चेलाहरूले शक्तिमा परमेश्वरको वचनको घोषणा गरे र उनीहरूले जसै अरूहरूको लागि प्रार्थना गरे रोगी बिमारीहरूले निको भए छुटकारा पाए। And there are many churches in the world today that say if you just become a Christian and you're water baptized, that's everything you need in your Christian life. अनि यहाँनिर धेरैजना मण्डलीहरू छन् अथवा विश्वमा धेरै यस्तो खालको मण्डलीहरू छन् जसले के भन्छन् भने तिमीले यदि यीशु ख्रीष्टलाई आफ्नो जीवनमा प्रभु भन्ने स्वीकार्यौ र पानीको बप्तिस्मा लियो भने क्रिस्चियन त्यही हो भनेर भन्छन्। And there are other churches that say if you are filled with the Holy Spirit and you speak in other tongues, that's all you need in your Christian life. अनि अरूहरूले भन्छन् यदि तिमी पवित्र आत्माले भरिएको छौ र अन्य भाषामा बोल्छौ भने तिमीले क्रिस्चियन जीवनमा चाहिएको कुरो त्यही हो भन्छन्। But the Israelites didn't stop in the wilderness at Mount Sinai. तर इजरायलीहरू त्यो मरुभूमिमा त्यो सिनै पर्वतमा मात्रै बसेनन्। Sinai was a place where they met with God, but it wasn't their destination. त्यो सिनै पर्वत चाहिँ त्यहाँनिर तिनीहरू परमेश्वरसँग भेट गरे अथवा परमेश्वरले आफ्नो उपस्थिति तिनीहरूको माझमा दिनुभयो तर त्यही चाहिँ तिनीहरूको गन्तव्य थिएन। तिनीहरू त्यहाँदेखि अझै कता जानु पर्थ्यो। The Israelites came to the river Jordan. अनि इजरायलीहरू यर्दन नदीको छेउमा आए। And it was a time for them to purify themselves. अनि यर्दन नदीमा आएपछि तिनीहरूले आफैलाई शुद्ध गरे। And God said, purify yourself, you're going to enter the inheritance I have for you. अनि परमेश्वरले भन्नुभयो आफैलाई शुद्ध पाएर मैले राखिदिएको
प्रतिज्ञाको देशमा तिमीहरूले उत्तराधिकार गर्नु छ भने चाहिँ तिमीहरू आफैले आफैलाई शुद्ध पार भनेर भन्नुभयो। And this speaks of the Feast of Trumpets. A trumpet call saying, "Come, it's the time to move on." अनि त्यहाँनिर एउटा तुरहीको चाड आयो। त्यो तुरहीको चाडले चाहिँ यो चाहिँ समय हो कि हामी अब अघि बढौँ भन्ने कुरोको सन्देश दिन्थ्यो। And the Israelites crossed the Jordan River into the land of Israel. अनि इजरायलीहरूले त्यो यर्दन नदी पार गरेर उनीहरू इजरायल देशमा आइपुगे, प्रतिज्ञाको देशमा, कानान देशमा आइपुगे। But the land of Israel had many other nations living in it. तर त्यो इजरायलीको त्यो ठाउँमा त्यतिखेर उनीहरू जाँदाखेरि चाहिँ त्यहाँनिर धेरै जातिहरू त्यहाँ बसोबासो गर्थे। And that's where we spoke about the 31 kings that they had to overcome in that land. अनि त्यसै कारणले हामीहरूले हामीले हिजोस्ति हेर्दैछौँ कि 31वटा राजाहरू जसलाई हामीहरूले अहिले हाम्रो जीवनमा विजय गर्नुपर्ने कुरोहरूलाई देखाउँछ। And they represent 31 areas that we have to overcome in our own self-life to move on with God. अनि त्यो 31वटा राजाहरूले चाहिँ अहिले हाम्रो वर्तमान जीवनमा हामीहरूले जित्नुपर्ने, विजय हुनुपर्ने हाम्रो 31वटा क्षेत्रहरूको विषयमा बताउँदछ। And finally, the Israelites came into their full inheritance in Mount Zion. अनि त्यहाँबाट इजरायलीहरू चाहिँ उनीहरूको प्रतिज्ञाको देशमा आइपुगे सियोन पर्वतमा। And this speaks of the Feast of Tabernacles, a time of outpouring of God's glory and power. अनि यसले चाहिँ फिस्ट अफ ट्याबरनेकल Feast of Tabernacles. अनि यसले चाहिँ ट्याबरनेकललाई के भन्छ? Feast of Tabernacle. Feast of Ingathering. This is the last feast. यिनीहरूले चाहिँ यो फिस्ट अफ ट्याबरनेकल भन्छ, नेपालीमा ठ्याक्कै यसलाई के भन्छ मलाई थाहा भएन। फिस्ट अफ ट्याबरनेकलमा चाहिँ यिनीहरू के गर्छन् भने यिनीहरूलाई त्यो परमेश्वरको मन्दिर बनाउन दिएको थियो र परमेश्वरले आफ्नो उपस्थिति त्यो मन्दिरमा दिनुहुन्थ्यो र तिनीहरू चाहिँ त्यहाँ जाने गर्थे। And so in our series, we're just near the end of section 6. अनि हामी चाहिँ यो सेक्सन 6 को अन्तिम भागमा आइपुगेको छौँ। So we've just looked at the 31 kings, and we're going to look at how the Israelites were gaining their inheritance in the land of Israel. अब हामीहरूले 31वटा राजाहरूको विषयमा पनि हामीले हेर्यौँ। अब हामी हेर्ने छौँ कि इजरायलीहरूले उनीहरूलाई दिएको उत्तर अधिकारलाई उनीहरूले कसरी अधिकार गरे भन्ने विषयमा हामी हेर्नेछौँ। So I'd like to turn to the book of Joshua, chapter 18. यहोशू 18 अध्याय, Joshua 18, verses 2 and 3. 18 अध्यायको 2-3। यहोशू 18 अध्यायको 2-3 भेटनु कसैले? ल मैले पढिदिएँ ल। तर इजरायलीहरूमा आफ्नो आफ्नो अधिकार भाग नलागेका अझै 7 कुल बाँकी थिए। यसकारण यहोशूले इजरायलीहरूलाई भने, तिमीहरूका पिता पुर्खाका परम प्रभु परमेश्वरले तिमीहरूलाई दिनुभएको देश अधिकार गर्नलाई कति दिन ढिलो गर्छौ? Thank you. The Israelites came into the land of Israel and they started to defeat the different kingdoms that were there. अनि इजरायलीहरू चाहिँ उनीहरू कानान देशमा आइपुगेपछि कानान देशमा बसोबासो गर्ने जातिहरूलाई चाहिँ उनीहरूले कब्जा गर्न थाले। And they defeated 31 different kingdoms that were there. अनि तिनीहरूले चाहिँ त्यहाँ भएको 31वटा राज्यहरूलाई जिते। But that was not all the kingdoms that were there. तर त्यति मात्रै त्यहाँ भएको सबै राज्यहरू होइन। And at the time that we read this in Joshua 18, it had been about 7 years since they came into the land of Israel. अनि यो समयमा यो जब हामी यो जसुवा यहोशू 18 अध्यायको 2-3 पद पढ्छौँ, यो 18 अध्यायमा आइपुग्दा चाहिँ यो समयमा चाहिँ इजरायलीहरू कानान देशमा आइपुगेको 7 वर्ष भइसकेको थियो। And God said to them, "How long are you going to wait? How long are you going to delay in defeating your enemies?" अनि यतिखेर चाहिँ परमेश्वरले इजरायललाई भन्नुहुन्छ, तिमीहरूको शत्रुहरूमाथि विजय गर्नलाई अझै तिमीहरू कति वर्ष पर्खिन्छौ अथवा कति ढिलो गर्छौ भनेर चाहिँ भन्नुभयो। And again, a long time passed. अनि धेरै लामो समय पछाडि फेरि If we go over to chapter 23 of the book of Joshua,
यहाँ 23 अध्याय यहोशूको 23 अध्यायको And we can read verses 1 through 5. 1 देखि 5 सम्म। अब धेरै दिनपछि जब परमप्रभुले इस्राएलीहरूलाई वरिपरिका सबै शत्रुहरूबाट विश्राम दिनुभएको थियो र यहोशू वृद्ध भएर निकै उमेर खाइसकेका थिए, यहोशूले सबै इस्राएलीहरूलाई तिनीहरूका धर्मगुरुहरू, कुलनायकहरू, न्यायकर्ताहरू र अधिकारीहरूलाई बोलाएर भने, म वृद्ध भए अनि निकै उमेर खाइसके। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूका निम्ति यी सारा जातिहरूलाई के गर्नुभयो सो सबै तिमीहरूले देखेकै छौ। तिमीहरूका निम्ति लडाई गर्ने उहाँ नै परमप्रभु तिमीहरूका परमेश्वर हुनुहुन्छ। स्मरण गर, यर्दनदेखि पश्चिमतिर महासमुद्रसम्म यी बाँकी रहेका जातिहरूलाई अर्थात् मैले जितेका जातिहरूलाई तिमीहरूका कुलहरूको अधिकारमा बाँडिदिएको छु। परमप्रभु तिमीहरूका परमेश्वर आफैले नै तिमीहरूका सामुन्नेबाट उनीहरूलाई निकालिदिनुहुनेछ र तिमीहरूका नजरको अघि धपाइदिनुहुनेछ र परमप्रभु तिमीहरूका परमेश्वरले भन्नुभए झैँ तिमीहरूले उनीहरूको देश अधिकार गर्नेछौ। Thank you. And still, there were nations that were not defeated in the land of Israel. अनि यहाँनिर अझै पनि त्यहाँ कुनै जाति कति जातिहरू थिए जसलाई चाहिँ उनीहरूले कब्जा गरेका थिएनन् अथवा जितेका थिएनन्। We don't know exactly how long it was, हामीलाई ठिक्कै त यो कति लामो समयसम्म थियो भन्ने कुरा हामीलाई थाहा छैन, but it's estimated between 7 and 30 years since the first time they were warned. Somewhere between 7 and 30 years. तर यो अब बाइबल विद्वानहरूले यस विषयमा उनीहरूले अड्कल गरेको कुरो चाहिँ कति छ भने 7 वर्षदेखि लिएर झन्डै 30 वर्षसम्मको अवधि हुन सक्छ भनेर उनीहरू भन्छन्। And the people still weren't in a hurry to get rid of the enemies in their land. They weren't in a hurry to get rid of the enemies in their land. अनि इजरायलीहरू प्रतिज्ञाको देशमा आइपुगेर पनि उनीहरूले त्यो प्रतिज्ञाको देशलाई पुरै कब्जा गर्न लागि उनीहरू हतारी रहेको चाहिँ यहाँ देखिएन। And God specifically warned them not to mix with the people who were their enemies. अनि परमेश्वरले उनीहरूलाई चेतावनी दिनुभएको थियो, भन्नुभएको थियो कि उनीहरूको शत्रुसँग उनीहरूले सम्बन्ध नगर्नु भनेर। We can see that in verses 6 through 8. हामी त्यो 6 देखि 8 मा देख्छौं। यसकारण मोसाका व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा साहसपूर्वक पालन गर र मान र त्यसबाट तिमीहरू दाहिने देब्रेतिर नलाग। तिमीहरूका बीचमा रहेका जातिहरूसँग नमिसिनु, उनीहरूका देवताहरूका नाउँ नलेऊ, तिनका नाउँमा शपथ नखानु, तिनीहरूको सेवा नगर्नु र तिनीहरूलाई दण्डवत नगर्नु। तर तिमीहरूले आजको दिनसम्म गरे जस्तै परमप्रभु तिमीहरूका परमेश्वरमै लीन भइरहनु। And the people were warned not to serve the gods that had been in that land. अनि यहाँनिर यहोशूले बताउँछन् कि त्यहाँ अरू जातिहरूले मानेको देवी देवताहरूलाई तिमीहरूले नमान्नु। And further in verses 12 and 13 they were told not to marry the people of the land. अनि हामी यहाँनिर 12 र 13 पद पढ्दाखेरि यहाँ यिनीहरूलाई चाहिँ त्यो देशमा भएका अरू जातिहरूसँग विवाह नगर्नु भनेर भनिएको थियो। Let's go ahead and read verses 12 and 13. तर यदि कुनै मानिसले तिमीहरू तर्केर ती बाँकी रहेका जातिहरू अर्थात् तिमीहरूका बीचमा रहेकाहरूसँग लग्यौ र उनीहरूसँग विवाह गरेर छ्यासमिस भयो भने त यो निश्चय जान कि परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका दृष्टिबाट फेरि धपाउनु हुने छैन। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको यो असल देशबाट तिमीहरू नष्ट नभएसम्म उनीहरू तिमीहरूका निम्ति पासो र जाल र तिमीहरूका पीठमा
कोरा र तिमीहरूका आँखामा काँड हुनेछन्। What a tremendous warning. यो चाहिँ एकदमै ठुलो चेतावनी थियो उनीहरूलाई। God said, don't associate with those people. परमेश्वरले भन्नुभयो त्यो अरू जातिहरूसँग नमिल्नु, Don't marry those people अरू जातिहरूलाई विवाह नगर्नु, because they will become a trap to you. किनभने तिनीहरू चाहिँ तिमीहरूको लागि पासो र धरा बन्नेछ भनेर भनेका थिए। And you will perish from this ground that the Lord your God has given you. अनि जुन भूमि परमेश्वरले तिमीहरूलाई दिनुभएको छ त्यस भूमिमा तिमीहरू चाहिँ नष्ट हुन्छौ भनेर परमेश्वरले भन्नुभयो। These weren't new Christians. यो यिनीहरू नयाँ विश्वासीहरू होइन, They'd been water baptized, यिनीहरू पानीको बप्तिस्मा लिइसकेका, spent time studying in the Word of God, परमेश्वरको वचन अध्ययन गरेर बसेका व्यक्तिहरू, gone through a baptism of the Holy Spirit experience, पवित्र आत्माको बप्तिस्माको अनुभव गरेका व्यक्तिहरू, come into the land of their inheritance, अनि उत्तराधिकारमा दिएका देशहरूलाई अधिकार गर्न आइपुगेका मानिसहरू, and overcome many areas of personal weakness in their own lives. अनि उनीहरूको जीवनको क्षेत्रमा भएका हरेक कमजोरीपनहरूलाई विजय भएर विजय जीवन जिउने मानिस भए तापनि But they still faced this warning. तर यिनीहरूलाई अझै पनि यही कुरो फेरि अथवा यही ठुलो चेतावनी उनीहरूलाई जीवनमा दिएको छ। Keep your place there. Also, I like to look at the book of Psalms, chapter 1. हामी यही किताबमा यही अमला राख्दै गरौँ र हामी फेरि भजन सङ्ग्रह 1 अध्यायबाट हेर्नेछौँ। साम च्याप्टर 1, Psalm chapter 1, verses 1 and 2. 1 र 2 पढ्दै त भाइ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्था मनन गर्छ। 1 and 2, thank you. It talks about 3 stages of relationships. यसले 3टा सम्बन्धको विषयमा बताउँछ। The first stage is to walk with somebody. अनि पहिलो चाहिँ कसैसँग हिँड्नु भन्ने विषयले बताउँदछ। If you walk with somebody, you have a small connection with that person. यदि तपाईँ कोहीसँग हिँड्नुहुन्छ भने त्यससँग तपाईँको सानो सम्बन्ध चाहिँ हुन्छ। The second one is to stand. If you stand with somebody, you're saying, we have a connection, we are joining together. दोस्रो चाहिँ सँगै उभिनु। यसरी कसैसँग सँगै उभिनु भयो भने त्यसको नजिकै सम्बन्ध छ भन्ने कुरो बुझिन्छ। And finally, the third one is to sit, and that means that I'm going to stay here a long time and join in this fellowship. अनि अन्त्य चाहिँ के हो भने सँगै बस्नु। यसरी सँगै बस्दा फेरि चाहिँ धेरै समयसम्म बसेर बिताउने रहेछ भन्ने कुरोलाई बुझिन्छ। And in the book of Psalms, it says we should not do these things with the wicked. अनि भजन सङ्ग्रह किताबले भन्दछ कि दुष्ट मानिसहरूको सल्लाहमा यसरी नहिँड्नु भनेर र तिनीहरूको अघि अब तिनीहरूको सङ्गतमा नउभिनु र तिनीहरूसँग नबस्नु भन्ने कुरोहरू यहाँनिर भजन सङ्ग्रहले बताउँदछ। It doesn't mean we shouldn't go out and witness to people. यो भन्नु खोजेको होइन कि हामीहरूले मान्छेको साक्षी दिनलाई निस्किनुपर्छ भनेको होइन। And tell them who is Jesus and what Jesus did for us. हामीहरूले येशू ख्रीष्ट को हुनुहुन्छ र येशू ख्रीष्टले हामीलाई के गर्नुभयो भन्ने विषयमा। But it's talking about who are our friends, who are the people that we spend time with for our enjoyments. यो भजन सङ्ग्रह किताब यसले चाहिँ यहाँनिर हामीहरूलाई येशू ख्रीष्ट को हुनुहुन्छ, येशू ख्रीष्टले हाम्रो निम्ति के गर्नुभयो भनेर यस्तो विषयमा बताउँदैन, तर यसले बताउँछ कि हाम्रो साथीहरू को छ अथवा हामी कसको नजिक बसिरहेको छौँ भनेर आफ्नै विषयमा यसले बताउँदछ। And this warning in the book of Joshua came right near the end of Joshua's life. अनि यो चेतावनी चाहिँ यहोशूको जीवन पछाडि भनिएको कुरोहरू हो। And after Joshua died, the people went out and tried to defeat the enemies in their land. अनि यहोशूको मृत्युपछि उनीहरूको इजरायलीहरूले त्यहाँ बसेका अरू जातिहरूलाई आक्रमण गरे।
For sake of time, we won't read that, but that's in Judges chapter 1. हामी समय बचाउन लागि त्यो कुरो पढ्दैनौँ, तर यो कहाँ छ भन्दाखेरि न्यायकर्ता 1 अध्यायमा छ। But they only partially defeated their enemies. तर तिनीहरूले अलिकति मात्रै जित्न सके। They weren't ready to completely give up their relationship with what was evil. किनभने तिनीहरूले उनीहरूको जससँग सम्बन्ध थियो, जो चाहिँ दुष्ट थियो, त्यो कुरोहरूलाई छोड्न र त्याग्न चाहेनन्। And that brings us to Judges chapter 2. अनि त्यतिकैमा हामी न्यायकर्ता 2 अध्यायमा आइपुग्छौँ। Let's read verses 1 to 3 of Judges chapter 2. न्यायकर्ता chapter 2 verses 1 to 3. 1 देखि 3 सम्म पढ्नेछौँ। 2 को भेटाउनु भयो ल, मैले पढेँ ल। परमप्रभुका दूत गिलगालबाट बोकिममा उक्लेर गए र भने, मैले तिमीहरूलाई मिश्र देशबाट लिएर आए र मैले तिमीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी शपथ खाएको यस देशमा ल्याइ पुर्याए। मैले भने, जुन करार मैले तिमीहरूसँग गरेको थिएँ त्यो कहिल्यै भङ्ग गर्ने छैन। तिमीहरूले पनि यस देशका बासिन्दाहरूसँग करार नबाध्नु। तिमीहरूले उनीहरूका वेदीहरू भत्काइदिनु, तर तिमीहरूले मेरो आज्ञा पालन गरेनौ। हेर, तिमीहरूले के गर्यौ? 3 also. 3 please. हेर, तिमीहरूले के गर्यौ? यसैले म भन्दछु, म उनीहरूलाई तिमीहरूका सामुनेबाट धपाउने छैन। उनीहरू तिमीहरूका लागि काँडा र उनीहरूका देवताहरू तिमीहरूका निम्ति पासो बन्नेछन्। The Israelites had 3 warnings from God to overcome their enemies. यहाँनिर इजरायलीहरूलाई 3 वटा चेतावनी दिएका छन् उनीहरूको शत्रुलाई पराजित गर्न लागि। And still they hadn't done what God asked. र पनि उनीहरूले परमेश्वरले जे कुरो भन्नुभयो त्यो कुरो यिनीहरूले गरेनन्। And God said, okay, you had your chance. अनि परमेश्वरले भन्नुभयो अझै पनि मौका छ। Now they're going to stay here and they're going to cause problems for you. अब ती जातिहरू तिम्रै नजिक बस्नेछन् र तिमीलाई चाहिँ तिनीहरूले समस्यामा पार्नेछन् भनेर भन्नुभयो। You see, the Israelites began to tolerate their enemies. यहाँ इजरायलीहरूले उनीहरूको शत्रुहरूलाई सहनु पर्ने भइरहेको छ। They decided it was okay to walk with them. किनभने तिनीहरूले सोचे कि उनीहरूसँग हिँड्नु राम्रै हो। At the time that Joshua died, they had made a promise. We are going to serve the Lord. At the time of Joshua, before When his he death, died, yeah, at that time. after his death or before? Just before. जसुवा मर्नभन्दा अलिकति अगाडि इजरायलीहरूले भनेको थिए कि उनीहरूले परमप्रभु परमेश्वरलाई कै सेवा गर्ने। But because they began to tolerate wickedness, they began to walk with the wicked, their hearts changed. तर इजरायलीहरू चाहिँ त्यो अरू जातिहरूसँग अथवा दुष्ट जातिहरूसँग हिँडेको कारणले र उनीहरूलाई सहने गरेको कारणले उनीहरूको हृदय पनि कठोर भएर गयो। But first, let's read verses 4 and 5 of Judges chapter 2. 4 र 5 लाई पढौँ। यो न्यायकर्ता बाले बेटा अन्त पढिदेऊ न। जब परमप्रभुका दूतले यी कुरा इजरायलीहरूलाई भने, तब तिनीहरू सबै रोएर विलाप गरे। यसैले त्यस ठाउँको नाउँ बोकिम अर्थात् रोनेहरू बोकिम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। 4 and 5. 4 and 5, please. Yeah. Okay, thank you. When God came and said, look, you've been walking with the wicked, the people initially began to cry. जब यसरी परमप्रभुका दूतले जब अब हेर तिमीहरू यही अब दुष्टहरूसँग हिँड्ने छौ भनेर जब भने, यिनीहरू यो इजरायलीहरू रोए परमेश्वरको सामु।
And they called that place Bochum, which means place of tears. अनि यो ठाउँको नाम चाहिँ बोकम रह्यो अथवा बोकम भनेर यो ठाउँलाई चिन्यो। बोकमको अर्थ हो आँसु। But there's more than one kind of tears that we can cry. तर आँसुहरू हामीहरूले बगाउने आँसुहरू त्यो एउटै मात्रै होइन, तर एउटा भन्दा धेरै छ। The Apostle Paul in the book of 2 Corinthians talks about tears that lead to repentance. अनि पावलले इन द बुक अफ 2 Corinthians. दोस्रो कोरिन्थीमा पावलले आँसुको विषय भन्दाखेरि पश्चातापका आँसुको विषयमा भनेका छन्। Because godly sorrow changes your hearts. किनभने ईश्वरीय शोकले चाहिँ मानिसको हृदयलाई परिवर्तन गर्दछ। It's when you meet with God and you have the desire, God, I want my heart to be clean. I want to be more close with you. जब तपाईँले परमेश्वरको उपस्थितिमा जानुहुन्छ र जब तपाईँले परमेश्वरको उपस्थितिमा अथवा परमेश्वरलाई तपाईँको प्रार्थनामा परमेश्वरको उपस्थितिलाई अनुभव गर्नुहुन्छ, तपाईँले भन्नुहुन्छ प्रभु म तपाईँसँग समय बिताउन चाहन्छु, मेरो हृदयलाई शुद्ध बनाउनुहोस्, अनि प्रभुसँग समय बिताउने इच्छा चाहना तपाईँमा भएर आउँछ। But we know, because the Israelites didn't change their action, that wasn't the kind of sorrow that they had. तर हामी जान्दछौँ इजरायलीहरूले चाहिँ यसरी उनीहरूको व्यवहारलाई अथवा उनीहरूले गरेको क्रियाकलापलाई परिवर्तन गरेनन्। They had the kind of sorrow that's just sorry you got caught. अनि यहाँ चाहिँ उनीहरूलाई दुःख लाग्यो, उनीहरू रोए, तर त्यो चाहिँ अब त्यो उनीहरूको दुःखमा रोएको एउटा पीडाको कुरोहरू मात्रै थियो, तर उनीहरूले आफ्नो व्यवहार परिवर्तन गरेर परमेश्वरतिर फर्किने काम चाहिँ गरेनन्। Instead of repenting, they began to stand with the enemies of God. अनि उनीहरू पश्चाताप गर्न अथवा उनीहरू त्यो ठाउँबाट परमेश्वरपट्टि फर्कनको साटोमा त्यही ठाउँमा उभिराखे अथवा बसिराखे। See, at first they walked with the enemies. पहिलो चाहिँ तिनीहरू शत्रुहरूसँग हिँडे, They tolerated them. अनि तिनीहरूले तिनीहरूको शत्रुलाई सहे। Now they began to join with their enemies. अब तिनीहरू त्यही शत्रुहरूसँग चाहिँ सम्बन्ध राख्न थाले अथवा मिसिन थाले। If we continue in Judges chapter 2, we can see that in verses 11 to 13. हामी यो यहीको 11 देखि 13 मा हामीले यो कुरोहरू भेट्छौँ। पढ्दौ त भाइ। जे परमप्रभुको दृष्टिमा खराब थियो इस्राएलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने आफ्ना पिता पुर्खाहरूका परमप्रभु परमेश्वरलाई त्यागेर तिनीहरूले अरू देवताहरू पछि लागे, अर्थात् आफ्नो वरिपरि बस्ने जातिहरूका देवताहरूलाई पछ्याए। तिनीहरू ती देवताहरूका सामुन्ने निहुरे र परमप्रभुलाई क्रोधित तुल्याए। तिनीहरूले परमप्रभुलाई त्यागेर बाल र अस्तोरेत देवताहरूलाई पूजे। Thank you. It says that they abandoned the Lord. अनि यहाँ भन्ने छ तिनीहरूले परमेश्वरलाई त्यागे। They began to stand with God's enemies and they left God behind. यिनीहरू चाहिँ इजरायलहरू चाहिँ अब परमेश्वरको शत्रुहरूसँग चाहिँ उभिन लागे, उनीहरूसँग बस्न लागे र उनीहरूले परमेश्वरलाई भुलिदिए। And in the rest of the book, the rest of chapter 2 of the book of Judges, it talks about how God raised up judges or leaders of the people to bring them back to God. अनि यहाँ यो न्यायकर्ताकै अब अरू किताबहरूले 3 अध्याय 4 अध्याय उता पढ्दै गयौँ भने कसरी परमेश्वरले न्यायकर्ताहरूलाई खडा गर्नुभयो र ती परमेश्वरलाई भुल्ने व्यक्तिहरूलाई कसरी परमेश्वरले फेरि उठाउनु भयो भन्ने विषयमा बोल्दछ। And when the leader was serving God and leading the people, God was with the leader. जब लिडरहरूले चाहिँ परमेश्वरको सेवा गरे अनि मानिसहरूलाई परमेश्वरद्वारा सेवा पुर्याए, परमेश्वरले चाहिँ त्यो अगुवाहरूको जीवनमा भएर काम गर्दै हुनुहुन्थ्यो। But when the leader died, the people went back and became more wicked than they had been before the leader was there. तर जब अगुवाहरू चाहिँ मरे
मरे पछाडि चाहिँ फेरि पनि त्यो मानिसहरू चाहिँ गएर फेरि त्यही दुष्टै कामहरू गर्न थाले। So we've seen how the people of Israel began to walk with the wicked, and they began to stand with the wicked. अनि हामीहरूले यहाँ हेर्यौँ कि कसरी इजरायलीहरू दुष्टहरूसँग हिँड्न लागे र दुष्टहरूको माझमा उभिन लागे भन्ने कुरोहरू। They also began to sit with the wicked. अनि तिनीहरू दुष्टहरूको माझमा बस्न लागे। They began to join with them long term to form close partnerships. अनि तिनीहरू चाहिँ ती जातिहरूसँग धेरै लामो समयसँग समय बिताउने र बस्ने गरेर उनीहरूले तिनीहरूसँग ठुलो नजिकको सम्बन्ध राख्न चाहे। We see this in Judges chapter 3, verses 5 to 7. अनि हामी यो 3 अध्यायको 5 देखि 7 सम्म यो कुरोलाई पढ्न पाउँछौँ। पढिदेऊ त। 3 अध्यायको 5 देखि 7 सम्म। Please. यसरी इजरायलीहरू कनानी हात्ती एमोरी पारिजी हब्बी र यबुसीहरूसँग रहन लागे। तिनीहरूले उनीहरूका छोरीहरू विवाह गरे र आफ्नै छोरीहरू पनि उनीहरूका छोराहरूलाई विवाहमा दिए र तिनीहरूले उनीहरूका देवताहरूलाई पनि पूजा गर्न लागे। जुन कुरा परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गरे। तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई बिर्से र बाल देवताहरू र असेरा देवीहरूलाई पूज्न लागे। And the Israelites lived with their enemies, यहाँ चाहिँ इजरायलीहरूको उनीहरूकै शत्रुसँग बसिरहेका छन्, the ones they didn't drive out, जसलाई उनीहरूले खेदाउनु पर्थ्यो। the ones they tolerated, तर त्यही व्यक्तिहरूलाई उनीहरूले सहेर बसे। the ones they stood with, हँ? the ones they stood with. तिनीहरूसँग नै त्यो इजरायलीहरू उभिए, खडा भए And they married into those families. अनि त्यही परिवारहरूसँग सम्बन्धमा आएर उनीहरूले विवाह गर्न लागे। And they worshiped those false gods. अनि त्यतिकै उनीहरूले त्यो इजरायलीहरूका व्यर्थका देवी देवताहरूलाई इजरायलीहरूले त्यहीँ बसेका यो कानानी हित्तीका अरू जातिहरूका व्यर्थका देवी देवताहरूलाई पूजा गर्न लागे। When they stood with their enemies, they abandoned God. जब तिनीहरूको शत्रु अथवा यी जातिहरूसँग उनीहरू रहन लागे, यतिखेर उनीहरूले परमेश्वरलाई त्यागेका थिए। But when they sat with their enemies, they forgot God. तर जब तिनीहरू त्यो यो जातिहरूसँग बस्न लागे, त्यतिखेर तिनीहरूले परमेश्वरलाई भुली पठाए। I'd like to go to the book of Proverbs, chapter 13. म हितोपदेश 13 अध्याय 13 Proverbs 13, verse 20. 13 को 20 भेट्यो? म पढिदिएँ ल। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। फेरि पढे ल। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। Remember, the Israelites were in their land of inheritance. सोच्नुहोस्, इजरायलीहरू चाहिँ उनीहरूको प्रतिज्ञा अथवा उनीहरूलाई उत्तराधिकारमा दिएको देशमा उनीहरू आइपुगेको थिए। Speaking of believers who are strong in their Christian lives, अनि यसले चाहिँ एउटा विश्वासी जीवनमा धेरै दह्रो विश्वासीलाई देखाउँदछ, who are mature with Christ, जो चाहिँ ख्रिस्टमा बढेका अथवा म्याचुरिटीलाई के भन्छ, ख्रिस्टमा भनौँ छिप्पिएकै भनौँ न ल, म्याचुरिटी भन्दा छिप्पिएकै भन्न बुझाउँछ होइन। ख्रिस्टमा अब पुरानो विश्वासी त नभनौँ होला है, अब प्रभुमा अघि बढेको विश्वासी भनौँ न। but they fell तर पनि यिनीहरू लडेको छन् because of the relationships and the people who they formed relationships with. यो चाहिँ उनीहरूको सम्बन्धको कारणले, उनीहरूले कस्तो व्यक्तिहरूसँग सम्बन्ध गरे र उनीहरू कसरी व्यवहार गर्न थाले भन्ने कुराले हो। You know, a lot of times in my life, I've heard somebody say,
I like that boy, I like that girl. They're not a Christian, but after I'm in relationship with them, I will bring them into Christ. मैले धेरैजना दिदी बहिनी अथवा दाजुभाइहरूलाई देखेको छु जसले चाहिँ अन्य जाति केटाकेटीहरूलाई विवाह गर्न चाहन्छन् अनि उनीहरूले भन्छन् म त्यो क्रिस्चियन त होइन तर पनि म त्योसँग विवाह गरेपछि त्यसलाई फेरि प्रभुमा ल्याउँछु नि त क्रिस्चियन बनाउँछु भनेर भन्छन्. That's not usually how it works. तर त्यो चाहिँ सजिलै त्यसरी काम गर्ने होइन. Many people's lives have been destroyed because they left Christ because of who they formed friendships with. धेरैजना विश्वासीहरूले यस्तै भनौँ भाइ बहिनीहरूले उनीहरूले प्रभुलाई भुलेर अथवा प्रभुलाई गरेर चाहिँ उनीहरू त्यसरी सम्बन्धमा अरूसँग आएको कारणले उनीहरू यसरी विवाह गरेर जीवनमा धेरै दुःख भोगेका छन्. I want to close with the book of 1 Corinthians chapter 15 verse 33. म कलसियर 1 Corinthians पहिलो कोरिन्थी 15:33. 15:33 पहिलो कोरिन्थी 15:33 कसैले भेट्यो भने पढिदिनु. 53 न 33 15:33. 15:33 नपर खराब संगतले राम्रो चरित्रलाई नष्ट पार्छ. It's so important who we form our friendships with. यो धेरै महत्त्वपूर्ण कुरो हो जीवनमा कि हामीले कस व्यक्तिहरूसँग संगत गर्छौं कस्तो व्यक्तिहरूसँग हामीले संगत राख्छौं. It's even more important who we form lifelong partnerships with. अनि हामीले हाम्रो जीवनमा एकदमै जीवनको दीर्घ के भन्छ धेरै लामो समयसँग हाम्रो सम्बन्ध राखेको भन्दा पनि हामी कस्तोसँग चाहिँ अझै हामी सम्बन्ध राख्छौं र कस्तोसँग संगत गर्छौं यो चाहिँ धेरै महत्त्वपूर्ण हो. Each one of us has in our heart that we want to serve God. हामी सबैसँग यो विचार छ कि म परमेश्वरको सेवा गर्न चाहन्छु. The Israelites had in their hearts that they wanted to serve God. अनि इजरायलीहरूलाई पनि त्यही थियो कि उनीहरू परमेश्वरको सेवा गर्ने. But slowly, step by step, they began to walk and then to stand and then to sit with the wicked. तर बिस्तारै उनीहरू अब त्यही जातिहरूसँग संगत नगर्नु भनेकै जातिहरूसँग हिँड्नु थाले. उनीहरूकै अघि अब उभिने थाले अनि उनीहरूसँगै बस्न थाले. It's the same warning for us. अनि आज हामीहरूलाई पनि त्यही चेतावनी हो. It's never a drastic change. एकैचोटि एकै खेपमा एकदमै सट्टै आउने बदलाव होइन. But slowly we begin to tolerate and to join friendships and to form relationships slowly over time with those who aren't following God. अनि तर यो यस्तो सम्बन्ध चाहिँ बिस्तारै हुन्छ. बिस्तारै अगाडि पहिला हिँड्ने त्यहाँबाट तिनीहरूको माझमा उभिने अथवा अनि त्यहाँबाट चाहिँ उनीहरूसँग बस्ने अथवा उनीहरूसँग विवाहबारी हुने यो खालको सम्बन्धहरूको विषयमा बताउँदछ. And those relationships will pull us away from what God has for us. अनि यस्तो सम्बन्धहरूले चाहिँ परमेश्वरले हाम्रो निम्ति जे राखिदिनु भएको छ ती कुरोहरूबाट हामीहरूलाई टाढा लैजान्छ. That's my message for today. आजको वचन यति नै. सबैलाई जय मसीह.